अहिले त सबैले जनताले नेतालाई त चोरै भन्छ नि। आफ्नै वंशको हत्या गरेर वंशनाश गरेर चाहिँ आएको राजतन्त्रलाई फेरि अब च्यानमा पुगिसकेको मुर्दालाई खोतलेर फेरि स्थापित गर्छु भन्नु त यो हास्यास्पद कुरा हुन्छ। वंशनाश भनेको चाहिँ तत्कालीन राजाले गरेको भन्ने खालको आरोप भयो उहाँबाट। त्यो यसको कुनै पनि प्रुफ छैन। हेर्नु, हिन्दू धर्मको कुरा गर्नुहुन्छ उहाँहरू। हिन्दू धर्मको मूर्तिहरू कहाँ लगेर कसले बेचे इतिहासमा स्पष्ट हेर्न पाइन्छ। होइन, जनचाहना अनुसार जुन अहिले गणतन्त्रमा भएका जुन अहिले क्रियाकलापहरू छन्, पहिला एउटा राजा हुनुहुन्थ्यो, अहिले थुप्रै राजा भए। तपाईँको यत्रो वर्ष एकात्मक राज्य सत्ता सञ्चालन भएको ठाउँमा भर्खर 10-15 वर्ष चाहिँ गणतन्त्रात्मक व्यवस्था लागू हुँदैछ। अघि मैले भने अब 3 तहको सरकारले आफ्नो ऐन कानुन नियम बनाउन पनि समय लाग्यो होइन। त्यसलाई स्थापना भएपछि नेपाली जनताले के पाए त त्यसो भने? आधा काम भएको छ, आधा कामको पैसा खाएको छ। कति ठाउँ त्यस्ताहरू छन्, तपाईँहरू मिडियाहरू खोज्नुहोस् न यो विषयलाई लिएर। होइन, तपाईँ चाहिँ यो राजतन्त्र नै ठिक थियो, अब गणतन्त्र चाहिँ फेलियर भयो, केही गरेन भन्ने बहस चाहिँ अहिले जनताले गरेको स्थिति छैन। केही स्वार्थ सिद्ध गर्नका लागि आफ्नो चाहिँ के अरे मागी खाने भाँडो राजनीतिलाई बनाउने एउटा स्वार्थ भएका समूहले, केही राजनीतिक दलले गर्न आफ्नो ठाउँमा छ। हाम्रो पार्टीले बोकेको एजेन्डा त्यही हो, हिन्दू राज्य हुनुपर्छ राजा सहितको। खास गरी यो महेन्द्र क्याम्पसको जग्गा प्रकरणमा राजनीतिक दलका नेताहरूको पनि संलग्नता छ। उहाँको बुवालाई त तपाईँ चाहिँ त्यहाँ उचित व्यवस्थापन गरेर घर हटाउनलाई पैसा दिएको अरू गरेको प्रमाणहरू छन् नि त। अनि त्यसो गर्दाखेरि तपाईँ चाहिँ सार्वजनिक सम्पत्तिमा गिद्दी नजर लगाउने। नेपाली झन्डामा सूर्य अङ्कित छ कि छैन? चन्द्र सूर्य छैन, सूर्य पनि त एमाले राख्नु भएन नि त। रेडियो धरान 88.8 र फुलबारी आमा समूहको सहकार्यमा कार्यक्रम फुलबारी बहस परिवर्तनको लागि। कार्यक्रम प्रायोजक तथा सल्लाहकार सम्पत राई, विष्णु मार्ट एन्ड होलसेल सेन्टर धरान 11, श्री मणि मादेन सङ्खुवासभा 5 खपन नगरपालिका वडा नम्बर 9, विशाल राई धरान 15 हाल अमेरिका। धरान उपमहानगरपालिकाको जनहितमा जारी सूचना। आदरणीय धरान नगरवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, विश्वमा महामारीको रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 को तेस्रो भेरिएन्ट पछिल्लो समय धरानमा पनि तीव्र गतिमा बढिरहेकाले यसबाट बच्नका लागि सचेत र सजग रहन आम नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछौ। समसामयिक राजनीतिक बहस कार्यक्रम फुलबारी बहसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सदस्य हरि बहादुर राई, नेकपा एमाले केन्द्रीय कमिटी भोजपुर। सचिव हिमाल श्रेष्ठ, नेपाली कांग्रेस धरान उपमहानगर समिति। सदस्य विजय राई, नेकपा एमाले 1 नम्बर प्रदेश कमिटी। सचिव जितेन्द्र राई, नेपाली कांग्रेस धरान उपमहानगर समिति। सदस्य बुद्रोस लिम्बू, नेकपा माओवादी केन्द्र धरान उपमहानगर कमिटी एवं केन्द्रीय सदस्य अनि राष्ट्रव्यू क्रान्तिकारी। उपसभापति नरेन्द्र कुमार राई प्रवीण, नेपाली कांग्रेस धरान उपमहानगर समिति। सचिव ज्ञानेन्द्र बस्नेत, नेकपा एमाले 2 नम्बर वडा कमिटी। उपसभापति सन्तोष लिम्बू, नेपाली कांग्रेस धरान उपमहानगर समिति। वडा सदस्य हरि राई, धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिको कार्यालय। सहसचिव शिला बज्राचार्य, नेपाली कांग्रेस धरान उपमहानगर समिति। सदस्य लक्ष्मी बानिया, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन केन्द्रीय कमिटी। सभापति श्याम पोखरेल, नेपाली कांग्रेस धरान उपमहानगर समिति। सहायक प्रशिक्षक लीलाराज दाहाल, श्री मच्छेन्द्र मावि केराबारी मोरङ। क्षेत्रीय सभापति सुजेन्द्र तामाङ, नेपाली कांग्रेस सुनसरी। सदस्य मोतीराज सुनुवार, नेकपा एमाले 1 नम्बर प्रदेश कमिटी। नेता मुक्साहाङ म्याङ्बो मुकेश, माओवादी केन्द्र। सहसचिव युनेश राणा मगर, नेपाली कांग्रेस धरान उपमहानगर समिति। सदस्य एवं प्रचार विभाग प्रमुख मुरारी सुवेदी, नेकपा एमाले 1 नम्बर प्रदेश कमिटी। अध्यक्ष नवीन पराजुली, राष्ट्रिय प्रजातन्त्र पार्टी धरान उपमहानगर कार्य समिति। सचिव प्रदीप राई, नेकपा एमाले 17 नम्बर वडा कमिटी धरान एवं फाउन्डर प्रिन्सिपल विष्णुपादुका इङ्ग्लिस बोर्डिङ स्कुल। अध्यक्ष रमेश राई, नेकपा एमाले 2 नम्बर वडा कमिटी। सदस्य राम सेवा, नेपाल उत्पीडित जातीय मुक्ति समाज केन्द्रीय कमिटी। सदस्य एवं युवा इन्चार्ज रवि पाखरिन, जनता समाजवादी पार्टी नेपाल धरान उपमहानगर समिति।
उपाध्यक्ष रोशन दर्नाल, राष्ट्रिय प्रजातन्त्र पार्टी धरान उपमहानगर कमिटी। सहायक प्राविधिक अधिकृत शिव धमला, नेपाल टेलिकम हिले। निवर्तमान अध्यक्ष सुदर्शन श्रेष्ठ, नेकपा माओवादी केन्द्र धरान उपमहानगर कमिटी। समाजसेवी उमेश याखा, धरान 16, हाल हङकङ। हार्दिक आभार। मिति 2078 साल पुस 23 गते सम्पन्न नेकपा एमाले सुनसरीको 7औं जिल्ला अधिवेशनबाट जिल्ला सदस्यमा मतदान गरी विजय गराउनुहुने सम्पूर्ण नेता, कार्यकर्ता, प्रतिनिधि, पर्यवेक्षक एवं शुभचिन्तकहरूमा हार्दिक आभार व्यक्त गर्दछौ। सदस्य हेमराज सुवेदी, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। सदस्य जयन्त गौतम, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। सदस्य खगेन्द्र नेपाली, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। केन्द्रीय सदस्य नेपाल उत्पीडित जातीय मुक्ति समाज नेपाल एवं परिवार समाज सुनसरी अध्यक्ष। सदस्य मीन कुमार सुब्बा, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। सदस्य नारायण सुवेदी, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। सदस्य नरेश इवाराम, नेकपा एमाले जिल्ला कमिटी सुनसरी एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा समितिको कार्यालय अध्यक्ष। सदस्य रविन अधिकारी, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। सदस्य राजमणि निरौला, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। सदस्य ऋषिराज राई, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। सदस्य सविता चामलिङ राई, नेकपा एमाले जिल्ला कमिटी सुनसरी। नमस्कार। रेडियो कार्यक्रम फुलबारी बहसमा म कार्यक्रम प्रस्तुता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम फुलबारी आमा समूह धरान 15 र रेडियो धरान 88.8 ले संयुक्त रूपमा तयार पारेको रेडियो कार्यक्रम हो। हामी विशेष गरी यो कार्यक्रममा राजनीतिक विषयमा केन्द्रित रहेर राजनीतिक दलका नेताहरूसँग विशेष बहस गर्दै आइरहेका छौँ। हरेक महिनाको 15 गते यहाँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल मार्फत पनि यो कार्यक्रम हामी प्रसारण गर्दै आइरहेका छौँ। आज हामी राजनीतिक दलका 2 जना नेताहरूसँग रहेर यो विशेष कार्यक्रम तयार पारिरहेका छौँ। खास गरी राजनीतिक वृत्तमा रहेर धरानको राजनीतिमा केन्द्रीकृत रहेर अगाडि बढिराख्नुभएका 2 नेताहरू अहिले स्टुडियोमा हुनुहुन्छ। खास गरी फरक पार्टी, फरक धार, विचार र सिद्धान्तमा अगाडि बढ्ने र एजेन्डा लिने राजनीतिक दलका नेताहरू हामीसँग हुनुहुन्छ। एकजना नेता यस्तो हुनुहुन्छ जो राजतन्त्र सहित हिन्दू राज्य स्थापना हुनुपर्छ भनेर एजेन्डा बोक्नु भएको छ भने अर्का नेता यो दुवै एजेन्डाको विरोधमा हुनुहुन्छ। यसरी आज हामी फुलबारी बहसमा यो विशेष कार्यक्रम चलाइरहेका छौँ। म यहाँहरू दुवैजनालाई स्वागत गर्नुभन्दा अगाडि परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ नेकपा माओवादी धरान उपमहानगरका निवर्तमान अध्यक्ष सुदर्शन श्रेष्ठ र राष्ट्रिय प्रजातन्त्र पार्टीका धरान उपमहानगरका अध्यक्ष नवीन पराजुली। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। मैले सबैभन्दा सुरुमा नेकपा माओवादी धरान उपमहानगरका निवर्तमान नगर अध्यक्ष भनेर तपाईँलाई सुदर्शन श्रेष्ठज्यूलाई सम्बोधन गरे। न्याय गरे कि अन्याय गरे? ठिक छ, धन्यवाद छ। न्याय नै गरे? ठिकै छ, केही छैन यसमा। तपाईँले माओवादी भन्नु, केन्द्र थपिदिनु भयो भने राम्रो हुन्छ। माओवादी केन्द्र। अब नवीन सरबाट मैले नवीन पराजुलीज्यूबाट कुराकानी अगाडि बढाएँ। खास गरी अहिले तपाईँ युवा अवस्थालाई पार गरेर यो स्थानमा आइपुग्नु भएको छ। एउटा उमेरको हदबन्दीले पनि यहाँ युवा नेता हुनुहुन्छ होइन, माओवादी केन्द्र धरान उपमहानगरको निवर्तमान अध्यक्ष सुदर्शनजी। यो बसाइले पनि प्रष्ट देखिन्छ तपाईँको शिरमा ढाका टोपी छ होइन। उमेरको हिसाबले पनि यो ढाका टोपी लाउँदै जाँदाखेरि चाहिँ लाउने बानी भइसकेपछि लाउने मान्छेले चाहिँ अलिकति परिपक्व हो कि भनिन्छ। तर वर्तमान परिप्रेक्ष्यमा तपाईँको राजनीतिक पार्टीमा पनि यो अहिले लागू भएको छ, त्यो देखिन्छ। जस्तो पुस्ता हस्तान्तरण नेतृत्वमा होइन, अहिले प्राय राजनीतिक दलको पार्टीहरूमा अधिवेशन महाधिवेशन सम्पन्न भएको छ। पुस्ता हस्तान्तरण युवा पुस्तामा गएको छ। यसले राजनीतिक पार्टीको एउटा युवाहरूलाई अवसर दिने त आवश्यकता पनि हो, माग पनि हो। तर तपाईँलाई के लाग्छ यो पुस्ता हस्तान्तरणले अबको राजनीतिक भविष्य के होला छोटकरीमा? नमस्कार।
धन्यवाद प्रश्नको लागि। कुरो के हो भने पुस्ता हस्तान्तरण युवामा जानुपर्छ भन्ने कुरो चाहिँ स्वाभाविक हो। महाधिवेशनको बेलामा कोषको चाहिँ अब लबिङ हुन्छ नि त पार्टीमा त छन्, कोषपट्टि छन्, को छन् भन्ने कुरो चाहिँ आउँदैन क्या सरकार। त्यो महाधिवेशनमै नै सकिन्छ त्यो कुरो। तर युवा पुस्तालाई अगाडि बढाएर अब नयाँ युवाहरूलाई पनि हेर्नु पऱ्यो नि त, पुस्तान्तरण गरेर उसका विवेकले गर्न सक्ने कामहरू। अब अहिले देख्नुभयो लगभग 4वटा 5वटा कतिवटा पार्टी एमालेको भयो, काङ्ग्रेसको भयो, माओवादीको भयो, उहाँहरूको नेतृत्व चेन्ज भएन। उहाँहरू सायद कन्जुसाइ गर्नुभयो होला नयाँ पुस्तालाई हस्तान्तरण गर्नलाई। शीर्ष नेताहरूको नेतृत्व चेन्ज भएन। अनि यसको एउटा एक्सपिरियन्स होइन, नयाँ पुस्तालाई पनि जाँदाखेरि नयाँ पुस्ताको के धारणा आउँछ भन्ने एक्सपिरियन्स चाहिँ हामीले पहिलो प्रयोग गऱ्यौँ क्या। त्यस कारण यसपालि हाम्रो नेतृत्व चाहिँ नयाँ पुस्ताको आउनुभयो। तपाईँको नयाँ पुस्तामा आयो। म ठ्याक्कै यता सुदर्शनजीपट्टि ठोकिन्छु। खास गरी अहिले तपाईँ पनि युवा अवस्थामा हुनुहुन्छ होइन, निवर्तमान अध्यक्ष भएर नेतृत्व पनि गरिसक्नु भएको छ। कस्तो हुँदो रहेछ युवाले नेतृत्व गर्दाखेरि पार्टीमा? होइन, प्रश्नको लागि धन्यवाद छ। हामीले अब भर्खरै सम्पन्न हाम्रो 8औँ महाधिवेशनबाट केन्द्रीय अध्यक्ष परिवर्तन हुन सकेन। अहिलेको अवस्थामा पार्टीलाई वैचारिक नेतृत्व गर्दै समाजवाद उन्मुख दिशामा अगाडि बढाउनका लागि प्रचण्डकै नेतृत्वमा अगाडि बढे पनि हामीले नीतिगत रूपमा 35% महिला, 20% युवा, 15% दलित र मुस्लिम समुदायको अनिवार्य प्रतिनिधित्व हुने गरीको व्यवस्था गरेर ल्याएको छ। त्यसो गर्दाखेरि नीतिगत रूपमा हामीले अन्य नेतृत्वमा सबैलाई समावेश गराएर ल्याएका छौँ र धरानमा पनि हामी युवा नेतृत्वहरूले नेतृत्व गर्दै गर्दाखेरि हिजोको पुस्ताले भन्दा आज हामी वैचारिक ढङ्गले, अन्य व्यावहारिक ढङ्गले धेरै अगाडि छौँ र त्यसलाई नेतृत्व गर्न सहज भइरहेको स्थिति छ। अब तपाईँले माथि केन्द्रीय पार्टीको कुरा गर्नु भने केन्द्रीय पार्टी नेतृत्वको कुरा, प्रचण्डले अब कहिलेसम्म नेतृत्व लिइराख्ने, विकल्पमा अरू नेताहरू नजन्माउने? होइन, कति वर्ष भयो भने जनयुद्धकालदेखि त्योभन्दा अगाडिदेखि नेतृत्व गरेको प्रचण्ड, पुष्पकमल दाहाल होइन, वैचारिक ढङ्गले पनि यसपालि निकै बस भएको छ र नीतिगत हिसाबले पनि अहिले 20% युवाहरूलाई प्रतिनिधित्व गराउँदै आगामी महाधिवेशनबाट अब प्रचण्ड कमरेडले सहज ढङ्गले नेतृत्व चाहिँ वैकल्पिक नेतृत्व तयार गरेर बुझाउने भन्ने तयारीका साथ अगाडि आगामी महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्नका लागि अहिले पुस्तालाई तयार गर्ने सबै तहमा 20% युवा अनिवार्य गर्ने नीति नै ल्याएको छ। त्यो व्यवहार त कार्यान्वयन भइराखेको स्थिति। अब खास गरी नि युवा नेतृत्वले राजनीति भविष्यलाई अन्धकारतिर पनि लैजान्छ भन्ने विश्लेषणहरू पनि छ। अवसर त आयो, समय र मागलाई परिपूर्ति त गर्दैछ राजनीति पार्टीमा युवा नेतृत्वको कुराले। तर अब युवा नेतृत्वले जोखिम पनि मोल्नुपर्छ, चुनौती पनि छ भन्ने कुरा सन्दर्भ सवाल कहाँनिर हो भने युवा नेतृत्वमा वैचारिक अध्ययन, वैचारिक कुराको चाहिँ त्यो खालको अभ्यासहरू कमी छ भन्ने कुरा छ। नवीनजी, हुन त तपाईँले भनेको कुरो सही पनि हो, किनभने एउटा घर चलाउनलाई नै घरमुली कतिको सक्षम छ होइन। जस्तो छोराछोरी युवा पुस्ता भए, बुवा अर्को पुस्ता भयो, अनि बुवाले कसरी चलाइरहनु भएको छ अगाडिदेखि त्यो अनुसारले त्यो चलाउनु चाहिँ सक्दैनन्। तर अब घर चलाउनु र राजनीतिमा अलिकति फरक चाहिँ आउँछ, किन त विचारले चलाउने हो। सायद राम्रो हुन्छ, सम्मान देख्छु म। तर तपाईँहरूलाई लागेको युवा जमातलाई लागेको, युवा नेतालाई लागेको आरोप? अब हामी चाहिँ युवाहरूले नेतृत्व गर्दै गर्दा पार्टी चाहिँ विघटनमा जान्छ, पार्टीमा समस्या आउँछ भन्ने स्थिति छैन। हामीले युवा, ज्येष्ठ र पोड तिनटैलाई फ्युजन गरेर लाने हो। सबैको चाहिँ विचारलाई एकत्र गरेर लाने नेतृत्व भएको कारणले गर्दाखेरि अब सबैको विचारलाई डिभाइड गर्दै गुणन गर्दै लग्दाखेरि त्यत्रो गाह्रो स्थिति हुँदैन। अब तपाईँहरू राजनीतिक नेता होइन धरानको, हजुर,
खास गरी राजनीतिको परिभाषा नवीनजी, राजनीतिको परिभाषा चाहिँ के हुन सक्ला तपाईँको बुझाइमा? के छ राजनीति भनेकै के हो? राजनीति भनेको राज्य सञ्चालन, एकदम छोटकरीमा बुझिने भाषामा, जनताले बुझिने भाषामा भनिदिनुहोस्। के पो भन्ने राजनीति भनेको के हो? तपाईँ किन राजनीति गर्नुभएको छ? के बुझेर राजनीति गर्नुभयो? जनतालाई बुझाउँदा राजनीति भनेको यो भनेर कसरी बुझाउनुहुन्छ? स्वत के अरे जनमानसमा भिज्नको लागि, समाज सेवाको लागि कुनै एउटा बाटो चाहिने भएकोले गर्दा राजनीति गर्ने हो तपाईँको बुझाइ। ठ्याक्कै त्यति परिभाषा पुरो अब अपुग पनि भयो होला सायद, म जानिनँ कि राजनीति भने के हो? राजनीति भनेको राज्यलाई सञ्चालन गर्नका लागि आवश्यक नीति निर्माणको तहमा जुन खालको नेतृत्व गरिन्छ, योजना बनाइन्छ, त्यसलाई राज्यको मूल नीतिको रूपमा पनि लिइन्छ होइन। राजनीति भनेको सबै राज्यका अङ्गहरूलाई सञ्चालन गर्ने मुख्य योजना बनाउने थलो भएको कारणले गर्दाखेरि त्यसमा युवा नेतृत्वहरू, अहिलेको सबै खालको प्रविधिलाई प्रयोग गर्ने नीति बनाउने व्यक्तिहरू आवश्यक छ भन्ने लाग्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी धरान उपमहानगरको तपाईँ अध्यक्ष होइन, तर तपाईँको एजेन्डा राजनीति केका लागि गर्दै हुन्छ? हिन्दू धर्म सहितको राज्य र राजतन्त्र बोक्नु भएको छ होइन। राजनीति त्यसको लागि एजेन्डा तपाईँहरूको त्यो हो नि त। अहिलेको समयको परिप्रेक्ष्यमा नेपालमा गणतन्त्र स्थापना भइसक्यो, यो एजेन्डा कसरी स्थापित हुन्छ? अब यो एजेन्डा कस्तो हो भने त्यो हिसाबले चल्ने भने त राजनीति नै हुँदैन हेर्नुहोस् है। सबै पार्टीका आफ्ना आफ्ना एजेन्डा हुन्छन्। त्यस एजेन्डा मध्येमा हिन्दू राष्ट्र जुन धर्मनिरपेक्ष घोषणा गरियो गणतन्त्र आएपछि, त्यसपछि हिन्दू धर्मको होइन, हिन्दू राज्यको वकालत कसले गर्ने त भन्दा हाम्रो पार्टीले गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीले। अब भनिदिनुहोस्, तपाईँले हिन्दू राज्य भन्नुभयो नि, तपाईँको बुझाइमा हिन्दू के हो? सनातनदेखि मानिआएको धर्म, हिन्दू धर्मलाई मानिआउनेलाई भनिन्छ। अब तपाईँहरू हिन्दू धर्म सहितको राज्य, त्यो पनि राजतन्त्र सहितको राज्य हुनुपर्छ भन्नुहुन्छ होइन। अब यता यहाँहरूले त जनयुद्ध कालदेखि त्यो एजेन्डालाई विरोध गरेर अन्ततगत उहाँले दाबी गर्नुहुन्छ गणतन्त्र सहितको राजा फालेर हिन्दू राज्य धर्मनिरपेक्ष बनाउनु भएको छ होइन। हजुर, अब तपाईँ के भन्नुहुन्छ? होइन, यो नेपाल भनेको सबै जातको फुलबारी हो। सबै चाहिँ फुलहरूलाई फुल्ने अवसर दिनुपर्छ। एक जाति, एक भाषा, एक धर्मको देश बनाइनु हुँदैन। यहाँ सबै भाषीलाई, सबै जातिलाई र सबै धार्मिक चाहिँ सहिष्णुता सहितको समृद्ध नेपाल निर्माण गर्ने हो। त्यसो गर्दाखेरि अब यो पुरानो विचारधारालाई उहाँहरूले पनि परिवर्तन गरे। अब साझा धारणा, साझा नेतृत्व, साझा भाषा र साझा धर्मसहित हिन्दू धर्मलाई कुनै पनि राज्यको धर्म हुँदैन। धर्म त व्यक्तिले आफ्नो आस्था अनुसार, आफ्नो चाहिँ पारिवारिक साम्प्रदायिक अनुसार मान्ने विषयवस्तु हो। त्यसो गर्दाखेरि राज्यलाई धर्मनिरपेक्ष बनाउन पर्छ र व्यक्तिगत स्वतन्त्रताका आधारमा उसले चाहिँ विभिन्न धर्म मान्न पाउनुपर्छ। त्यसले विकास गर्छ भन्ने लाग्छ मलाई। अब नवीनजी, खास गरी सुदर्शनजीले भन्नुभयो पुराना कुराहरूलाई त्याग्नुपर्छ। हिन्दू नेपालको संविधानले नै नेपाल चाहिँ हिन्दू धर्मनिरपेक्ष राज्य भनेर घोषणा गरिसकेको छ। तपाईँले संविधान पनि मान्नुहुन्छ फेरि होइन? मान्नुहुन्छ नि संविधान त, तपाईँहरू पनि सम्मिलित भएर बनाएको संविधान हो। फेरि सत्तामा जाँदाखेरि तपाईँहरू त्यो कुरा गर्नुहुन्न, सत्ता बाहिर भएपछि चाहिँ अनि फेरि उफ्रिनुहुन्छ के। अब कतिको सम्भव छ अहिलेको समयमा तपाईँहरूले बोकेको एजेन्डा स्थापित हुनका लागि? अब उहाँले त भनिसक्नु भएको छ सम्भव छैन, पुराना कुरा त्याग्नुपर्छ। होइन, असम्भव भन्ने कुरो त केही पनि छैन। समयमा कुनै न समय परिवर्तन नै हुनसक्छ हेर्नुहोस् होइन। हाम्रो पार्टीले बोकेको एजेन्डा त्यही हो, हिन्दू राज्य हुनुपर्छ, राजा सहितको
तर राजा के हुन्छ हिन्दू राज्य सहित स्थापना र राजतन्त्र सहित स्थापना हुँदाखेरि हामीले अनुभव गरेको होइन र वर्षौँदेखि त्यो हिसाबले त गणतन्त्रमा त अनुभव गरिरहेको छौँ अहिले गणतन्त्रको उहरू हामीहरूले हिन्दू राज्य र राजा सहितको त हामीले धेरै वर्षदेखि चाहिँ अनुभव गऱ्यौँ। तर के भयो त्यो बेला? त्यो अब समयकाल अनुसारको कुरो हो। त्यो बेलाको समय अर्को थियो। अब अहिले त्यतिखेर अशिक्षितहरू थिए होइन, के हो यो भन्ने कुरो बुझ्दैन थिए। हिन्दू राज्यले राजतन्त्र सहितको राज्य हुँदाखेरि चाहिँ शिक्षित बनाउनु पर्दैन थियो र त्यतिखेर? अनि त्यो समयकाल पनि त्यस्तै थियो नि त, न एजुकेसन थियो त्यो लगभग। किन नगरेको त? राजासँग त सबै अधिकार थियो त, नेतृत्व त कमी थियो नि त। जनताले त नेतृत्व त कमी महसुस गरेर शोषित पीडित भएर आज राजतन्त्र फालेर गणतन्त्र स्थापना भएको त स्वीकार्नुहुन्छ नि तपाईँ? समयको माग अनुसारले चाहिँ स्वीकार्नुहुन्छ। सुदर्शनजी, खास गरी अब हिन्दू धर्मनिरपेक्ष राज्य होइन, त्यसपछि राजा फालेर आएको यो गणतन्त्र तपाईँहरू पनि दाबी गर्नुहुन्छ गणतन्त्र चाहिँ हाम्रो मूल एजेन्डा हो, जनयुद्धमा हामीले बोकेर आएको। तर त्यो अनुभूति त जनताले गर्न पाएको छैन नि अहिले। जस्तो राजा फालियो, व्यक्ति फालियो, तर राजनीतिक पार्टीबाट गएका जुन सत्तामा गएका व्यक्तिहरूको त्यो चरित्र चाहिँ फिरिएको छैन, उही राजाकै चरित्र छ होइन। यस्तो हो, एक धर्म, एक भाषा, एक चाहिँ परिवारको चाहिँ वर्चस्व रहेको व्यवस्थालाई पूर्ण रूपमा समूल अन्त्य गरेर अब जनताको छोराछोरी राष्ट्रपति बन्ने व्यवस्था भयो। त्यसो गर्दाखेरि यो आफ्नै वंशको हत्या गरेर वंश नाश गरेर चाहिँ जुन ढङ्गले राजतन्त्र नेपालमा उदय भयो त्यसले त जनताको भावना समेट्न सकेन। त्यसो गर्दाखेरि विगतदेखि नै विषयवस्तु उठिराखेको स्थिति थियो। अब आफ्नै वंशको हत्या गरेर वंशनाश गरेर चाहिँ आएको राजतन्त्रलाई फेरि अब च्यानमा पुगिसकेको मुद्दालाई खोतलेर फेरि स्थापित गर्छु भन्नु त यो हास्यास्पद कुरा हुन्छ होइन। यही संविधान मान्ने अनि चाहिँ संविधान धर्मनिरपेक्ष हुने, राजतन्त्र विहीन हुने, अनि फेरि चाहिँ एजेन्डा चाहिँ बोकिराख्न सुहाउँदैन। संविधानमा त्यसमा हजुर नेपाल चाहिँ तपाईँको धर्मनिरपेक्ष राज्य हुनेछ भनेर संविधान उल्लेख छ। तर फेरि सनातनदेखि चलिआएको रीतिथिति व्यवस्थालाई चाहिँ उल्लेख छ। त्यो त कोही नमान्ने, कसैलाई धर्मै चाहिँ मान्नै नदिने स्थिति त होइन नि त। आफ्नो स्वतन्त्रताका आधारमा विभिन्न धर्महरू मान्न पाउने व्यवस्था त रहन्छ। यहाँ त जैन धर्म छन्, बौद्धिस्ट छन्, क्रिस्चियन छन्, हिन्दू छन्, यहाँ अरू पूजकहरू छन्। हिन्दू धर्मनिरपेक्ष राज्य भनेर तपाईँहरू फेरि हिन्दू राज्य हुनु हुँदैन भनेर विरोध गर्नु। हिन्दू राज्य त हुनु हुँदैन नि त, तपाईँ राज्यको त धर्म हुनु हुँदैन। सनातनदेखि चलिआएको भनेको त्यसको अर्थ के हो? प्रश्न यहाँ त तपाईँको विभिन्न व्यक्तिहरूले ईसापूर्वकदेखि मान्दै आएको चाहिँ बौद्ध धर्म छ, इसाई धर्म छ, जैन धर्म छ, तपाईँको प्रकृति पूजकहरू छन्, हिन्दूहरू छन्। यो त व्यक्तिले चाहिँ आफ्नो स्वतन्त्रताका आफ्नो परिवेश अनुसारको मान्न पाउनुपर्छ। हिन्दू धर्मनिरपेक्ष भनिएको छ, तर सनातनदेखि चलिआएको धर्म मान्ने अनि अरू धर्महरूको प्रचार गर्न नपाउने यी विभिन्न कुराहरू छन् नि त्यसमा संविधानमा। त्यहीँनिर दाबी गर्नु होइन, त्यो भएर नेपाललाई यो अवस्थाको हुनुपर्छ। तर यसमा के आकलन गरिन्छ भने नेपालको जुनसुकै सरकार आए पनि, जुनसुकै व्यवस्था आए पनि भारतीय इसारामा अथवा भारतीयको समर्थन बिना हुँदैन भन्ने आकलन नेपाली जनताहरूको छ होइन। नेपालको संविधानमा हिन्दू धर्मनिरपेक्ष राज्य भनियो, तर सनातनदेखि चलिआएको व्यवस्था भने उल्लेख गर्नु चाहिँ फेरि भारतलाई खुसी पार्नको लागि हो भन्ने आकलनहरू छ। के भन्नुहुन्छ त्यो विषयमा? त मलाई त्यति भएन, किनभने कसलाई खुसी बनाएर के आउने भन्ने कुरो चाहिँ अब हामी बिचको बहसको कुरो होइन, यो माथिल्लो बहसको कुरो हो। उहाँहरूले के हिसाबले कुरा मिलाउनु किन लेख्नु त? सनातन हिन्दू धर्मनिरपेक्ष भनेपछि सिद्धियो त तपाईँले नै होइन, तपाईँकै दलका नेताहरू गएर संविधान बनाएको हो नि। त्यो पनि नलेख्ने अनि यो संविधानलाई चाहिँ के अरे समर्थन नगर्ने भनेपछि चाहिँ
त्यति लेखिएको हो त्यो बेलामा, लेख्नै पर्ने हो। अब त्यो बेला हिन्दू राज्य हुँदाखेरि, राजतन्त्र हुँदाखेरि चाहिँ हिन्दू धर्मावलम्बीहरू र अहिले हिन्दू धर्मनिरपेक्ष भइसकेपछि हिन्दू धर्मावलम्बीहरूको आस्थामा कमी आएको के देख्नु भएको छैन त। झन् मठ मन्दिरहरू चाहिँ संरक्षित भएको छन्। त्यो बेला जो हिन्दू राज्य हुँदाखेरि अथवा राजतन्त्र सहितको राज्य हुँदाखेरि मूर्तिहरू हराएको चाहिँ कुराहरू आउँथे। तर आज त मठ मन्दिरहरू त पुनर्संरचना हुँदै एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास भएका छन्। त्यो कुरालाई कतिको महसुस गर्नुहुन्छ? धरानकै परिप्रेक्ष्यमा कुरा गरौँ, दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा मन्दिरमा आउने भक्तजनहरूमा कमी आएको छ र हिन्दू धर्मनिरपेक्ष भएपछि? कमी भन्दाखेरि जनसङ्ख्याको आधारले विचार गर्ने भने त्यो बेलाको जनसङ्ख्या र अहिलेमा फरक छ। मान्छे त्यतिखेर पनि जान्थे त्यति नै, अब अहिले पब्लिक बढेकोले गर्दा किन त्यो बेला होइन, त्यो बेलाको मठ मन्दिरहरू किन संरक्षित हुन सकेनन्, किन चाहिँ राम्रो बन्न सकेनन्? तर अहिले त कम्तीमा पुनर्संरचना भएर मठ मन्दिरहरूलाई संरक्षण गर्नुपर्छ, ऐतिहासिक कुरा हो भनेर त लागेको अवस्था छ नि त। त्यो त गर्नै पर्छ। तपाईँ सुदर्शनजी, खास गरी मैले अघिकै संविधानको कुरा गरेँ, सनातनदेखि चलिआएको रीतिथिति व्यवस्थालाई चाहिँ मान्नुपर्छ, पाउने अधिकार हुनुपर्छ भनेर उल्लेख छ। यसमा चाहिँ अब त्यही हो, दक्षिणी मित्र राष्ट्रलाई खुसी पार्नको लागि, उसको समर्थन लिनको लागि त्यो राखेको बुधा हो भन्ने आकलन छ होइन। त्यो विषयमा त तपाईँ चाहिँ अब मान्छेले आफ्नो सापेक्षतामा परिभाषित गर्ने स्थिति भयो। तर यहाँ हिजोदेखि मानिआएका सबै धर्महरूलाई साझा फुलबारीको रूपमा स्थापित गर्ने, अब उहाँहरू हिन्दू धर्म चाहिँ बनाउने अनि यहाँको मठ मन्दिरहरू, यहाँका चाहिँ पुरातात्विक वस्तुहरू संरक्षण गर्नका लागि चाहिँ कति हिजो बजेट विनियोजन भएको थियो, त्यसको तुलनामा त आज बरु विभिन्न के अरे मन्दिरहरू, मठाधीशहरूको भ्रष्टाचारहरूलाई नियन्त्रण गरेर राज्यले त्यहाँ बजेट दिएर त्यसलाई पुनर्निर्माणको अभियान चलाएको छ। त्यहाँ चाहिँ बरु तपाईँको संरक्षण समितिहरू घोषणा गरे। अहिलेको गणतान्त्रिक सरकारले त्यो काम अगाडि बढाएको छ, पर्यटकीय केन्द्रहरू बनाएको छ। त्यसो गर्दाखेरि तपाईँ चाहिँ यहाँ अब कुनको इसारामा, दक्षिणको, उत्तरको, पश्चिमको नभनौँ, नेपालको सरकारले आफ्नो इसारामा आफ्नो योजना बनाएर अहिले कार्यक्रमहरू। तपाईँलाई म उदाहरण दिउँ, सन् 2025सम्म नेपालमा संवैधानिक राजतन्त्र र हिन्दू राज्य स्थापना हुने अथवा आगमन हुने भनेर चाहिँ भारतीय जनता पार्टीका एकजना नेताले होइन, हजुर, एउटा पार्टीको, मैले पार्टीको नाम लिन, महाधिवेशनमा बन्द सत्रभित्र बोलेको यो कुरा हो। त्यसको लागि पार्टीलाई आह्वान पनि गरेको छ। अब फेरि हिन्दू राज्य र राजतन्त्र स्थापना हुने सन् 2025सम्ममा भनेर त फेरि भारतीय नेताकाहरूले नै बोल्न थालिसकेका छन्। होइन, केही अब राजनैतिक एजेन्डा मिल्ने, केही स्वार्थ भएका राजनैतिक दलहरूले आफ्नो चाहिँ स्वार्थपूर्तिका लागि यसलाई उपयोग गर्ने गरेको नीति बनाउलान् आफ्नो उसमा। तर यहाँ त नेपाली जनता, नेपाल त सार्वभौम सत्ता सम्पन्न राज्य हो नि, यहाँ कसले के बनाउँछ, कुन पार्टीले के गर्छ भन्ने भन्दा पनि यहाँका जनता, यहाँको नेतृत्व चाहिँ बस त अब राजनैतिक ढङ्गले, आफ्नो ढङ्गले, आफ्नो स्वार्थपूर्तिका लागि भजाइ खाने भाँडो बनाउन सक्लान्। यो कारण तपाईँहरूकै नेताहरूकै कारण, खास गरी गणतन्त्र स्थापना भए पनि, व्यक्ति फेरिए पनि, चरित्र फेरेन भनेर जनताको अपेक्षाहरू पनि, आकाङ्क्षाहरू पनि बढ्न थालेको छन्। अब हिन्दू राज्य नि तपाईँ चाहिँ राजतन्त्र नै आउनुपर्ने धेरै गरिएको छ। जनताको आशा आकाङ्क्षा त्यो चाहिँ ठुलो छ, धेरै छ। अब त्यसलाई क्रमिक रूपमा परिवर्तन गर्दै लग्दाखेरि सबै आशाहरू, सबै चाहिँ के अरे आवश्यकताहरू पुरा हुँदैनन्। क्रमिक रूपमा पुरा हुने क्रममा अब हिजो सूचना सञ्चारको विकास थिएन, मान्छेलाई चाहिँ एउटा खालको स्थिति थियो। अहिले सूचना सञ्चारको, यातायातको, अरू सबै शिक्षाको हिसाबले, चेतनाको हिसाबले जनता अगाडि बढिसकेपछि हाम्रो पुनः आवश्यकता पूर्ति भएन। अब यतातिर चाहिँ राज्य गइदिए हुन्थ्यो भनेर त्यो स्वाभाविक रूपमा राज्यप्रति थोरै जनताले के अरे त्यो अपेक्षा राखेको स्थिति हो। तर पूर्ण रूपमा अहिले गणतन्त्र चाहिँ फेलियर भयो। अब चाहिँ राजतन्त्रमा जानुपर्छ, सनातन हिन्दू धर्म मान्नुपर्छ, धरापमा परिसक्यो भन्ने अवस्था आइसक्यो। त्यस्तो स्थिति छैन।
अहिले सङ्घीयताको मूल मर्मअनुसार पूर्ण रूपमा काम गर्न सकिराखेको स्थिति थिएन। प्रदेश सरकारले, स्थानीय सरकारले, केन्द्रीय सरकारको चाहिँ अझै पनि तालमेल हुनको लागि आफ्नो अधिकार क्षेत्र कुनमा साझा एजेन्डा भएका विषयहरूमा चाहिँ साझा कानुन बनाउन नसक्दा केही कुण्ठाहरू भएका छन्। तर अब चाहिँ त्यो प्रदेश सरकारले, सङ्घीय सरकारले आफ्नो सापेक्षताको चाहिँ तिनवटा सरकारको के अरे यो के भन्छ चाहिँ आफ्नो जे हुन्छ त्यो अधिकार क्षेत्रको कानुन ल्याएपछि यो सबै समस्या समाधान जान्छ। तपाईँहरूको पार्टीले बोकेको एजेन्डा छ नि, यो एजेन्डाले अब गणतन्त्र नै धरापमा पार्न खोज्नु भएको हो होइन? जनचाहना अनुसार जुन अहिले गणतन्त्रमा भएका जुन अहिले क्रियाकलापहरू छन्, पहिला एउटा राजा हुनुहुन्थ्यो, अहिले थुप्रै राजा भए, जनता अनि जनपक्षीय कामहरू भएनन्, जनताले चाहे अनुसारको काम भएन। त्यो आधारले चाहिँ राजा नै ठिक हो कि? राजा हुँदाखेरि चाहिँ के, राजा हुँदाखेरि जनताले अहिलेको अनुभूति गर्न पाएको थिए? मतलब भन्नु, राजाको शासन हुँदाखेरि जनताले जुन अहिलेको अनुभूति, जुन सेवा सुविधाहरू प्राप्त गरेका छन् होइन, जुन चाहिँ स्वतन्त्रता प्राप्त गरेका छन् नि, त्यो स्वतन्त्रता प्राप्त गरेका थिए। त्यही भएर त नेपालमा राजनीति परिवर्तन हुँदै स्वतन्त्रता भनेको के चाहिँ स्वतन्त्रता छ अहिले भन्नुहोस् देशमा? मैले पञ्चायतकालीन नै राजतन्त्र हुनुपर्छ भन्ने मेरो धारणा चाहिँ होइन, हाम्रो पार्टीको धारणा नै भएन। संवैधानिक राज संस्था, यो बुझ्नुहोस् है पहिला, राजतन्त्र होइन, राज संस्था। राज संस्था तपाईँको संवैधानिक रूपमा आउनु पर्यो। चुनावमा पार्टीको एजेन्डा नै त्यही छ, चुनावमा जाने। राजा चुनाव कहाँ जान्छ त? संविधानको परिधिभित्र रहेर भनेपछि यसभन्दा अगाडिको जस्तो सम्भव छ सुदर्शनजी? संवैधानिक राजतन्त्र मैले त अघि पनि भने यो सम्भव छैन। अब नारायणडीबाट नागार्जुन पुर्याइसकेको राज संस्था फेरि बिउताएर जसले चाहिँ आफ्नै वंशको नाश गरेर वंशको हत्या गरेर आएको होइन। हिन्दू धर्मको कुरा गर्नुहुन्छ उहाँहरू, हिन्दू धर्मको मूर्तिहरू कहाँ लगेर कसले बेचे इतिहासमा हेर्न पाइन्छ। तपाईँको पार्टीले लागेको आरोप एजेन्डा सहितको आरोपमा अब त्यो बेला हिन्दू राज्य हुँदाखेरि मठ मन्दिरका मूर्तिहरू, बहुमूल्य मूर्तिहरू हराए। अहिले धमाधम खोजी गरेर नेपाल आउने क्रम पनि जारी छ। अब वंश नाश गरेर चाहिँ भएको राजतन्त्र होइन, मसान घाटको राजतन्त्र फिर्काएर तपाईँ फेरि जीवित पार्छु भन्नु यो कतिको अर्थपूर्ण हुन्छ होइन? अब पहिलो कुरो त वंशनाश भनेको चाहिँ तत्कालीन राजाले गरेको भन्ने खालको आरोप भयो उहाँबाट। त्यो यसको कुनै पनि प्रुफ छैन। हेर्नु, त्यो हावाको भरमा बोलीको कुरो हो यो चाहिँ। अन्ततको त वंश त नाशै भएको छ नि। वंश त केबाट भयो, कहाँकोबाट भयो, कसरी कुन डिजाइनमा भयो, त्यो त अहिलेसम्म त गर्वमै छ नि। गर्वमै छ, गर्वमै छ। त्यो कहाँबाट भयो, केबाट भयो, यति भनिदिनुहोस्। मसान घाटमा पुगिसकेको मरेको राजतन्त्र कसरी फिर्किन्छ? फिर्किन्छ, धुकधुकी रहेको हुनसक्छ क्या। भनेपछि यो भारतीय पार्टीका भाजपाका नेताले बोलेको कुरा सही हो? सन् 2025सम्म नेपालमा हिन्दू राज्य र राजतन्त्र फर्किन्छ भनेको सही हो? होइन, त्यो चाहिँ त्यस्तो कुरोमा म पनि उजे गर्दिनँ। किनभने ल्याउने हामीहरूले हो, अरूले ल्याइदिने होइन। उहाँहरूले आफ्नो कुनै एजेन्डा, उहाँले अघि सुदर्शनजीले भने जस्तै केही फाइदा केही गर्नको लागि चाहिँ नै आफ्नो उसको लागि उहाँहरूले त्यो कुरो बोल्नुभएको होला। त्यसमा मेरो चाहिँ विचार छैन। त्यो चाहिँ विकसित राष्ट्रहरूमा धर्म हुँदैन नि? किन अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्नु भएको छ नि, किन हुँदैन? धर्मसहितको राज्य भनेर विकसित राष्ट्रले भनेका छन् र, तर स्वतन्त्रता छ त्यहाँ, सबै धर्म जात जाति मिलेर बसेका छन्। अनि हामीलाई चाहिँ किन चाहियो फेरि हिन्दू राज्य, फेरि राजतन्त्र? किन वकालत गर्नुहुन्छ तपाईँहरू? अब यो कस्तो हो भने ओकालत कुनै नि कुराको एउटा एउटा कुरा त ओकालत गर्नुपर्ने हुन्छ। उहाँहरू गणतन्त्रको ओकालत गर्नुहुन्छ, हामी हिन्दू राष्ट्रिय सहितको राजतन्त्रको वकालत गर्छौँ। यो एउटा राजनीतिक एजेन्डा हो। हेर्नुहोस्,
त्यसकारण यो कुरोलाई चाहिँ हामी निरन्तरता आत्मसात गर्दै लिएर जान्छौँ। हाम्रो भोलिका दिनका नि यही एजेन्डा हुन्छन्। कसले कहाँ यो कुरो बोल्यो के कुरो भयो भन्ने कुरो ल्याउने हामीहरू। तर तपाईँकै पार्टीका नेता यसभन्दा अगाडि कमल थापाले नेतृत्व गर्नुभएको थियो, अहिले महाधिवेशनबाट उहाँ पराजित हुनुभएको छ। तर उहाँले त राजतन्त्रको एजेन्डा नै छोड्नु भएको छ। त अब एजेन्डा छोडेर म हिन्दू राज्य सहितको राजनीति गर्छु भनेर घोषणा गरिसक्नु उहाँको व्यक्तिगत धारणा हो त्यो, हाम्रो पार्टीको धारणा होइन। व्यक्तिगत धारणा पार्टीको होइन। अब भनेपछि तपाईँहरू बिचमा नै एजेन्डा त विभाजित भयो नि त होइन। अब यस्तो छ कुनै कोही कसैले अब त्यो कुनै समयमा अब हुन्छ नि यो विषयमा गरौँ होइन। अब त्यो कहिलेकाहीँ समयले त्यस्तो धरानको राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति पनि कमल थापा निकटै हो होइन। तपाईँले महाधिवेशनमा कसलाई सपोर्ट गर्नुभयो? होइन त्यो यो विषय चाहिँ महाधिवेशनसम्म मात्रै रहन्छ होइन। अहिले म राष्ट्रिय प्रजातन्त्र पार्टीको नगराध्यक्ष हो तपाईँ, बस त्यति हो। तर यो क्षेत्र त कमल थापाको पकड क्षेत्र हो नि, मानिन्छ नि होइन। त्यो हामीहरूले सिद्धान्तको पछाडि गएको, व्यक्तिको पछाडि चाहिँ होइनौँ। त्यतिखेर कमल थापा अध्यक्ष हुनुभएकोले गर्दा हामी उहाँको कार्यकर्ता थियौँ। अब अहिले राजेन्द्र लिङदेन अध्यक्ष हुनुहुन्छ, हामी राजेन्द्र लिङदेनको अध्यक्ष। तर राजेन्द्र लिङदेन जुन तपाईँले एजेन्डा बोक्नु भएको छ नि, राजेन्द्र लिङदेन आफै अल्पमतमा हुनुहुन्छ अहिलेको पार्टी अध्यक्ष होइन, स्वीकार्नुहुन्छ नि? तपाईँ बहुमतमा त कमल थापाकै चाहिँ पदाधिकारीहरू नेतृत्वमा पुगेको छ। 105 जना भन्दा बढी कमल थापाको पदाधिकारी होइन नेतृत्व पुगेको छ। भनेपछि त तपाईँको एजेन्डा ओझेलमा पर्ने भयो। अब हिन्दू राज्यको वकालत गर्छु भनेर चाहिँ राजतन्त्र छोड्छु भनेर कमल थापाले घोषणा गरिसक्दाखेरि तपाईँहरू आफै अल्पमतमा पर्दै हुन्छ। त राजेन्द्र लिङदेनको अहिलेको पार्टीको अध्यक्ष आफै अल्पमतमा पर्दै हुनुहुन्छ होइन। अब त्यो त्यतिखेरको बेलामा पार्टीको पहिलेदेखिको एजेन्डालाई चाहिँ भोलि छोड्ने नछोड्ने भन्ने त ती केन्द्रीय सदस्यले पनि आफ्नो विवेक राख्छन् होला। व्यक्ति पछ्याउने कि पार्टी सिद्धान्त पछ्याउने, ती पछिका कुरा हुन्। ती चाहिँ कसको पक्षको मान्छे कति छन्, को छन् भन्ने कुरो भन्दा पनि पार्टी लिएको एजेन्डालाई नै फलो गर्दै पार्टीमा आएका हुन् नि त सबैजना। दर्शक महानुभावहरू, अहिले हामी रेडियो कार्यक्रम फुलबारी बहसमा छौँ र यो फुलबारी बहस रेडियो कार्यक्रममा हामी विशेष गरी माओवादी केन्द्र धरान उपमहानगरका निवर्तमान अध्यक्ष सुदर्शन श्रेष्ठ र राष्ट्रिय प्रजातन्त्र पार्टीका धरान उपमहानगर अध्यक्ष नवीन पराजुलीसँग रहेर यो विशेष कुराकानी बहस गरिरहेका छौँ। फेरि पनि म उहाँहरूसँगै जोडिन चाहन्छु। सुदर्शनजी, हजुर, अब नेपालको राजनीतिक घटनाक्रमले राजनीतिले सत्ता समीकरणले राजनीतिक घटनाक्रमले जनताहरू अहिले राजनीतिक नेताप्रति चाहिँ वितृष्णा उत्पन्न भएर अब यो व्यवस्था पनि ठिक रहेनछ, पुरानै व्यवस्थामा जानुपर्ने रहेछ भन्ने बुझाइहरू हुन थालेको छ। यो नेताकै प्रवृत्तिले गर्दाखेरि यो हुन आँट्दैछ र गणतन्त्र नै धरापमा पर्दैछ भन्ने कुरा पनि विश्लेषकहरू बुझाइरहेको छ। अब यसले गर्दाखेरि नेपालको राजनीतिको घटनाक्रमले यो उतार चढावको कारणले गर्दाखेरि नेपाली जनताको भाग्य र भविष्यमाथि नै तपाईँहरू खेलवाड गर्दै हुन्छ आज आफ्नो एजेन्डा स्थापित गर्नका लागि होइन। अहिले नेपाली जनता त्यो ठाउँमा, त्यो बहस गर्ने ठाउँमा पुग्नु भएको छ भन्ने त मलाई लाग्दैन। किन भन्नुहुन्छ भने तपाईँको यत्रो वर्ष एकात्मक राज्य सत्ता सञ्चालन भएको ठाउँमा भर्खर 10-15 वर्ष चाहिँ गणतन्त्रात्मक व्यवस्था लागू हुँदैछ। अघि मैले भने अब 3 तहको सरकारले आफ्नो ऐन कानुन नियम बनाउन पनि समय लाग्यो होइन। त्यसलाई स्थापना भएपछि नेपाली जनताले के पाए त त्यसो भने? होइन, तपाईँ के पाएनन् भन्ने पो क्वेसन गर्नुपर्छ। विकासको हिसाबले तपाईँ सडक सञ्जालको हिसाबले हेर्नुहुन्छ भने माकुराको जालो जतिकै सबैतिर विकास छ। सञ्चारको हिसाबले भन्नुहुन्छ भने आमूल परिवर्तन भएको छ। शिक्षाको हिसाबले भन्नुहुन्छ भने आज चाहिँ आमूल परिवर्तन भएको छ। प्राविधिक शिक्षाहरू छन्, वैज्ञानिक शिक्षाहरू छ होइन। तपाईँले जुन भनिराख्नु भएको छ नि, यसमा चाहिँ
जो राजनीतिक दलका वर्चस्वमा रहेका नेताहरू, जो शीर्ष स्थानमा रहेका नेताहरू सबै राजनीतिक पार्टीका नेताहरूको पकडमा रहे, अधीनमा रहे होइन, जसले गर्दाखेरि नेपाली जनताले त्यो सुख अनुभूति गर्न परेको छैन। जस्तो भ्रष्टाचार तपाईँ होइन 2-3वटा कुरा परिवर्तन गर्न सकेन यो उसले। म अहिले पनि भन्दैछु होइन, तपाईँ सिंहदरबारको अधिकार गाउँनगरमा आएको छ। हिजो एउटा केन्द्रमा काठमाडौँको सिंहदरबारबाट प्राप्त हुने अधिकार आज वार्डबाट पाएको छ। जनताले सहज ढङ्गले पाउनु भएको छ। एउटा मात्रै हिसाब होइन, त्यो त अब चाहिँ काम गर्ने शैलीमा कसैको चाहिँ व्यावहारिक समस्या भयो होला, त्यसलाई चाहिँ स्वीकारेर लानुपर्छ, सुधारेर लानुपर्छ। तर तपाईँ हिजो जुन ढङ्गले जनताले चाहिँ 5 लाख रुपियाँ लिनका लागि केन्द्र जान पर्थ्यो, आज 5 करोड रुपियाँ एउटा वार्डमा आएको छ। सूचना सञ्चारको हिसाबले यत्रो विकास भएको छ। मात्र अहिलेको आन्दोलनले थोरै परिवर्तन गर्न नसकेको विषय भनेको तपाईँ चाहिँ कर्मचारी तन्त्रमा परिवर्तन गर्न सकेन, न्यायालयमा गर्न सकेन र चाहिँ सैनिक व्यवस्थामा, जङ्गी अड्डाहरूमा केही परिवर्तन गर्न सकेन। मूल परिवर्तन यहाँ आवश्यक छ। अब त्यसलाई कसरी सुशासन कायम गर्ने, स्थिरता कायम गर्ने र तपाईँको पारदर्शी सरकार बनाउने, यो 3-4 विषयमा बहस गर्नुपर्छ। होइन तपाईँ चाहिँ यो राजतन्त्र नै ठिक थियो, अब गणतन्त्र चाहिँ फेलियर भयो, केही गरेन भन्ने बहस चाहिँ अहिले जनताले गरेको स्थिति छैन। केही स्वार्थ सिद्ध गर्नका लागि आफ्नो चाहिँ के अरे मागी खाने भाँडो राजनीतिलाई बनाउने एउटा स्वार्थ भएका समूहले, केही राजनीतिक दलले गर्न आफ्नो ठाउँमा छ, त जनता त्यो ठाउँमा पुगेको छैन। अहिले त स्वतन्त्रता छ, तपाईँ सबै कानुनी व्यवस्था छ, पारदर्शिता छ। यो हिसाबले अगाडि बढिरहेको चाहिँ व्यवस्थालाई चाहिँ फेलियर गर्नुपर्छ। अब तपाईँहरू यो व्यवस्थालाई फेलियर गर्नको लागि अगाडि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टी नवीनजी, यो जुन गणतन्त्र स्थापना भइसकेपछि आएका परिवर्तनहरू छन् होइन, त्यो परिवर्तन चाहिँ फेल गर्नको लागि तपाईँहरू विरोधमा हुनुहुन्छ। तपाईँहरूको एजेन्डा स्थापित गर्दै हुन्छ, मुलुकलाई फेरि पुरानै सनातन स्थितिमा लाने अवस्थामा पुर्याउनुहुन्छ। जुन विकासका कुराहरू भएको छन् त्यो त अब चाहे त्यो राज संस्था हुँदा होस्, चाहे हिन्दू राष्ट्र हुँदा होस्, त्यो त कन्टिन्यू जाने कुरो। हेर्नुहोस्, त्यो गणतन्त्र मात्रै हुने भन्ने कुरो चाहिँ होइन। त्यो बेला भनेको अगाडिको कुरा थियो, आजभन्दा 30 वर्ष अगाडि। 30 वर्ष अगाडि पनि इन्डियाको हालत कस्तो थियो, चाइनाको हालत कस्तो थियो, अमेरिकाको हालत कस्तो थियो। अब संसारै परिवर्तन भइसकेको छ, विकासमा जानुपर्छ यो भन्ने कुरो त सबैकोमा आइसकेको छ नि। यो कुरो त त्यो समय र अहिले समयको बजेटको फरक थियो त्यतिखेर अहिले होइन। त्यो विकास त जुनै व्यवस्था हुँदा नै हुन्छ नि, हुन त। अब फेरि तपाईँहरूकै एजेन्डा स्थापित भयो भने के गर्नुहुन्छ, के हुन्छ? एज इट इज जान्छ नि, जसरी सम्भव देख्नुहुन्छ। अब होइन, सम्भवै हुन्छ भन्ने धारणा लिएर अगाडि बढेका छौँ। अगाडि बढ्नु भएको छ। अब सुदर्शनजी, खास गरी अहिले तपाईँहरूले जुन मुद्दा स्थापित गर्नुभएको थियो त्यो मुद्दा अनुसार गणतन्त्र पनि स्थापित भएको छ होइन। तर यावत कुराहरूलाई मध्यनजर गर्दाखेरि अहिले राजनीतिक पार्टीको रवैया भनेको सत्ता समीकरण, सत्ता टिकाउने मात्र। अहिले तपाईँहरू गठबन्धन सरकारमा हुनुहुन्छ होइन, जसले गर्दाखेरि गठबन्धन सरकारमा गइसकेपछि पनि आखिरी असन्तुष्टिहरू काम गर्न नसकेको आरोपहरू त छ नि तपाईँले। होइन, यस्तो हो, यो त अब बाध्यात्मक अवस्था हो भनेर नेपाली जनताले बुझ्नुपर्छ। अब यो देशलाई स्थिर सरकार चाहिँ सुशासन, भ्रष्टाचार मुक्त राज्य निर्माण गर्नका लागि, एक स्थिर सरकार बनाउनका लागि त पहल भएको थियो। तर यो व्यवस्थै अन्त्य गर्नका लागि जुन ढङ्गले अब तत्कालीन पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो असंवैधानिक कदम चालिसके पछाडि अहिलेको सत्ता गठबन्धन चाहिँ यो गणतन्त्र स्थापना गर्नका लागि, धर्मनिरपेक्षता, यो अहिलेको प्राप्त उपलब्धिको रक्षा गर्नका लागि गठबन्धन सरकार आवश्यक हो। यो चाहिँ अहिलेको बाध्यात्मक परिस्थिति हो भन्ने बुझ्नुपर्छ। अब यसैमा टेकेर यहीँ रुमल्लिने हो त होइन। अहिलेको व्यवस्थालाई प्राप्त उपलब्धिको रक्षा गर्दै समाजवाद उन्मुख दिशामा अगाडि बढ्ने
भन्ने त नीतिगत रूपमा तपाईँहरूले सिद्धान्त छ नि समाजवाद भनेको, यो समाजवाद भनेको के हो? समाजवाद भनेको सबै जनताले आफ्नो चाहिँ हिसाबले गरी खाने व्यवस्था, यही देशमा चाहिँ जमिन, जल, जडीबुटी र यहाँ प्राप्त भएका खनिज पदार्थ र जे प्राकृतिक उपलब्धिहरू छन् नेपालको, यसैलाई यिनेर चाहिँ प्रशोधन गर्ने गरीको उद्योग धन्दा, कल कारखाना खोल्ने र अहिले जुनको खर्बौँ रुपियाँको व्यापार घाटा छ त्यसलाई पूर्ति गर्नका लागि अब जलविद्युत उत्पादन गर्ने, यहाँको ग्यास, पेट्रोल अरूलाई विस्थापित गर्ने, यहीँ भएका चाहिँ विद्युतीय सवारी साधनहरू सञ्चालन गर्ने, हामीले चाहिँ के अरे कौडीको भाउमा सरकार होइन उद्योग धन्दाहरू कति खुलेका छन् यो बिचमा। हेर्नुहोस् न, तपाईँ चाहिँ रुग्न उद्योगहरू सञ्चालन गर्न राज्यले सब्सिडी दिएर आज चाहिँ यी उदयपुरको सिमेन्ट उद्योग हेर्नुहोस् त अहिले। तपाईँ यति भनिदिनु कति व्यवस्थित भएर अगाडि बढेको छ। मात्र 6 महिना पुगेको छ हैन गठबन्धन सरकारको। अब गठबन्धन सरकार भन्दा अगाडि जुन 2/3 सरकार थियो नि हैन, तपाईँको पार्टी अध्यक्ष पनि अर्को पार्टीको अध्यक्ष मिलेर बनेको 2/3 सरकार थियो। अब यो सरकार टिक्न नसक्नुमा ओली कि प्रचण्डको कमजोरी रह्यो? तपाईँको छोटकरी विश्लेषण के छ? अनि उहाँले गरेको चाहिँ जे एजेन्डा थियो, तपाईँ 6 महिनामा प्रधानमन्त्री चेन्ज गर्ने, आलो पालो प्रधानमन्त्री हुने, पार्टी चाहिँ नेतृत्व परिवर्तन के अरे आलो पालोमा लिने, त्यो पुरा गर्नुभयो त ओलीजीले? स्पष्ट छ नि त, त्यो त लुकाउनु पर्ने विषय छैन। कसले गर्यो चाहिँ 2-2पल्ट 3-3पल्ट चाहिँ संसद अन्त्य गरेर चाहिँ तपाईँको निरङ्कुश व्यवस्था कसले लागू गर्न खोज्यो? त्यो त हेर्न जतिकै छर्लङ्ग छ। किन त्यो पक्षले, त्यो पार्टीका अध्यक्षले चाहिँ भन्ने चाहिँ प्रचण्डले खालि अवसर मात्रै खोजे, सत्तामै जान मात्रै लिप्त भए, पार्टी चलाउन त कमान्ड गर्नु भनेर त दिएकै हो जिम्मेवारी भन्ने कुरा। अनि पार्टी चाहिँ कमान्ड गर्न भनेर दिने, अनि एउटा बैठक सौहार्दपूर्ण वातावरणमा बनेपछि अर्कोपल्ट चाहिँ कुर्सी नै झिकेर तल राखिदिने, कसले गर्यो त? आखिर कार्की बेन्कुटको चाहिँ नि उदाहरण हेर्न सकिन्छ त। कम्युनिस्ट राजनीति सिद्धिएको हो नेपालमा? सिद्धिएको होइन, अब चाहिँ भरभराउँदो भएर चाहिँ क्रान्तिकारी कम्युनिस्टहरूको एकत्व भएर अगाडि बढ्दै गरेको स्थिति हो। तपाईँ त उहाँले त आफ्नो त पार्टी पनि रक्षा गर्न सक्नु भएन। केपी ओलीले सरकार सञ्चालन गर्नु चाहिँ कम्युनिस्ट भरभराउँदो भयो? होइन, तपाईँ चाहिँ नि आफ्नै पार्टीको पनि त रक्षा गर्न सक्नु भएन त केपीजीले। तत्कालीन प्रधानमन्त्री भएको बेला, 2/3 सरकार भएको बेला अरू त छोडिदिनुहोस् न, आफ्नै पार्टीको कुन हालतमा पुर्याउनु भयो? अनि यो के उहाँको क्रान्तिकारीपन हो त? त्यसलाई त्यसरी लिन सकिन्छ? त्यो त होइन। अनि स्पष्ट छ त, उहाँ कतिको क्रान्तिकारी हो। कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्नुभयो कि विस्थापित गर्नुभयो? व्यवहार त देखिएको छ यो त। नवीनजी, अब हामी रेडियो कार्यक्रम फुलबारी बहसमा केन्द्रित रहेर यो बहस गर्दैछौँ। खास गरी तपाईँहरूलाई लागेको आरोपै त्यही हो होइन? राजनीति गर्नुहुन्छ, त्यो पनि एजेन्डा बोक्नुहुन्छ, त्यो पनि बिना अर्थको एजेन्डा बोकेर हिँड्नुहुन्छ भन्ने नेपाली जनताको बुझाइ छ र अन्य राजनीतिक पार्टीले पनि त्यही बुझाइ छ। यो राजनीतिक पार्टीहरूको बुझाइ हो, जनताको बुझाइ त्यो छैन। गणतन्त्रले दिएको उपलब्धि के त भयो? उहाँले भनिसक्नुभयो विकास निर्माण भयो, मैले त्यसको भनिदिइसकेँ। विकास निर्माण त जुनै व्यवस्था आए पनि विकास निर्माणका काम हुन्छन्, समयले परिवर्तन हुँदै जान्छ। यो समयको माग हो। तर त्यो बेला त हुन सकेको थिएन, त्यतिखेर समय त माग थियो त, मान्छेमा सूचनाको प्रविधिको विकास भएको थिएन। त्यो त इच्छा शक्ति हुँदाखेरि त गर्न सकिन्थ्यो नि त। त्यो बेला शक्ति नै भएन, जनताहरू चाहिँ टाठाबाटा हुन्छन्, त्यसपछि हामी विरुद्धमा खनिन्छन् भनेर न त्यो खालको रणनीति चाहिँ बनाएर अगाडि बढेको हो नि त त्यो बेला पनि शासकहरूले। त्यो बेलाको शासक पद्धतिहरू अब लगभग हामी त्यति जान्दैनौँ, उमेरले पनि थिएनौँ होइन, बुझ्दैनथ्यौँ राजनीति त्यतिखेर। अब अहिलेको उसलाई हामीहरूको हो त निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजतन्त्र हाम्रो। तपाईँ राम्ररी बुझ्नु, एजेन्डा हेर्नुहोस् न, संवैधानिक राजतन्त्र हुनु पर्यो पहिलाको, यसभन्दा अगाडिको राजतन्त्रको। तर त्यो निरङ्कुश भन्नेको चाहिँ अहिले लागु भइरहेछ। अहिले निरङ्कुश छ कसरी छ नि? आफू खुसीले संसद विघटन गर्ने,
एउटा पार्टीको एउटा राजा, एउटा पार्टीको एउटा राजा, राजै राजा। पहिला एउटा राजा थिए, अहिले कयौँ राजा। सुदर्शनजी, खास गरी पहिला एउटा राजा थिए, अघि पनि उहाँले भनिसक्नु भएको छ, अहिले धेरैवटा राजा चाहिँ देशले टेक्नु पर्यो। होइन, उहाँहरूलाई त्यस्तो लाग्न स्वाभाविक हो। हिजो पनि राजतन्त्र हुँदा विभिन्न बडा महाराजाहरू यता तल चाहिँ नि के अरे अञ्चलाधीशहरू अरू त हिजो पनि थिए होइन। त्योभन्दा आज जननिर्वाचित प्रधानमन्त्री जनताको छोराछोरी आज राष्ट्रपति धेरै फरक छ। हेर्नुहोस्, राष्ट्रपति त्यतिखेर पनि जनप्रतिनिधि त हुन्थे नि, किन हुँदैन थिए र? होइन होइन, त्यो बेला कुरो गर्दा आज चाहिँ के, हिजो उहाँहरूले राजतन्त्र हुँदा पनि बडा महाराजा थिए, अञ्चलाधीशहरू थिए, अरू थिए, त्यहाँ त जनताको चाहिँ प्रतिनिधित्व हुँदैन थियो होइन। व्यक्ति फेरियो, संरचना धेरै फेरिएको छ। तपाईँ चाहिँ उदाहरणको लागि हेर्नुहोस्, त्यो बेला राजाको हातको टिका लाउन लस्कर लाग्थ्यो, अहिले पनि लाग्छ त्योसँग विश्वास गर्ने होइन, आस्थाहरू बोक्नेहरू। अहिले पनि राष्ट्रपतिको हातको टिका लाउन जाने अनि प्रधानमन्त्रीको हातको टिका लाउन जाने सिस्टम त परिवर्तन भएन नि। अनि त्यो त अहिले पूर्ण रूपमा त भएको छैन। हामीले चाहेको व्यवस्था आएको स्थिति होइन। अहिले त तपाईँको चाहिँ नि सम्झौताको संविधान भएको हिसाबले व्यवहार त जे हुन पर्थ्यो त्यो त पूर्ण रूपमा भएको छैन। त्यसलाई अझै परिवर्तन गर्न जरुरी छ। तर हिजो जे थियो त्योभन्दा पनि खत्तम भयो, सबै चाहिँ बिग्रियो भन्ने स्थिति त होइन। हेर्नुहोस्, तपाईँको राजतन्त्र हुँदाखेरि उसले आफ्नो हालिमुहाली गरेर जे केही व्यक्तिहरूको जसको आफ्नो वर्चस्व थियो त्यसले मात्रै बजेट ल्याउने थियो। उहाँले अघि पनि भन्नुभयो, तपाईँ अहिले पनि त छ त होइन, अहिले त तपाईँको चाहिँ सिस्टममा आउँछ त। तपाईँ त अहिले त सिस्टममा आउँछ। एउटा गाउँपालिका नगरपालिकामा कुनै बजेट आयो भने डाइरेक्ट यहाँ आउँछ। हिजो चाहिँ उहाँ हजुरी गर्न जानुपर्ने स्थिति थियो। बजेट कहाँ होइन? जस्तो नवीन जिल्लामा पनि यो प्रश्न, अहिले चाहिँ तपाईँहरूको दल सत्तामा छैन होला, त सत्ता समीकरण हुँदाखेरि पनि आखिर तपाईँको दलले पनि त्यो भूमिका त निर्वाह गरेको थिएन नि होइन? हिजोभन्दा त धेरै परिवर्तन छ। हेर्नुहोस्, चाहिँ हिजो 5 लाख रुपियाँ लिनलाई काठमाडौँ जानु पर्थ्यो, आज 5 करोड रुपियाँ चाहिँ एउटा वार्डमा आइरहेछ। त्यो पनि भयो कि वार्डमा आएको छ, त्यो पनि जसको वर्चस्व छ, जसको चाहिँ त्यो त जो चाहिँ नेतृत्व गरिराख्नु भएको छ, पार्टीको कार्यकर्ता जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले खर्च गरि नपाइराख्नु भएको छ नि। त्यो त विधिमा आएको छ, नीतिमा आएको छ नि। हिजो त त्यो थिएन, जसले जान्छ त्यसले खल्तीमा ल्याउने स्थिति। खास गरी तपाईँले भनेको आरोप चाहिँ अहिले सिंहदरबार आएको छ, तर बजेटको कुरा, सेवा सुविधाको कुरा, राजनीतिक दलका नेताको पहुँच भएको उसमा, कार्यकर्ताको उसमा जाँदैछ भन्नु खोज्नु। त्यो त डेफिनेटली हो नि। जसको पहुँच, जसको पार्टी सरकारमा छ उसले केन्द्रबाट पनि लिएर आउँछ, स्थानीय स्तरबाट पनि बजेट ल्याएर आफ्नो ठाउँमा काम गर्छ। जसको पहुँच छैन उसले अब गर्न सक्दैन। अहिले पनि त्यही परिपाटी छ। अब उहाँले जुन आरोप लगाउनु भयो त्यतिखेर वर्चस्व भएकोले 5 लाख रुपियाँ लिन जानुपर्छ भन्ने हो, त्यो परिपाटी त अहिले पनि छ नि। त्यो बेला त महसुस गरेकै कुरा हो नि त होइन? जनताले महसुस गरेकै कुरा। त्यो बेला काठमाडौँ नै सिंहदरबार धाउनु पर्ने थियो, तर अहिले त सिंहदरबार त गाउँमै आएको छ नि त। त्यो त स्वीकार्नुहुन्छ नि? त्यो त हो। अनि व्यतिथि त थियो नि त राजतन्त्र हिन्दू राज्यमा पनि। व्यतिथि अहिले चाहिँ छैन। कहाँ देखाउनु न मलाई व्यतिथि छैन भन्ने। के चाहिँ देख्नुहुन्छ व्यतिथि तपाईँले? दुनियाँ आधा काम भएको छ, आधा कामको पैसा खाएको छ। कति ठाउँ त्यस्ताहरू छन्। तपाईँहरू मिडियाहरू खोज्नुहोस् न यो विषयलाई लिएर। व्यतिथि त जिउका त्यो नै छ नि, गणतन्त्र स्थापना त्यस्तो स्थिति छैन। नीति विधिमा आएको छ। कसैले केही तपाईँ उहाँले आधा काम भयो भन्नुभयो। अहिलेको दोस्रो तेस्रो भेरिएन्टको कारणले गर्दाखेरि तपाईँ चाहिँ समयमा काम गर्न नसकेर यो के अरे कोरोनाको कारणले केही बाँकी रह्यो होला, तर हिजोको जस्तो स्थिति छैन। तपाईँ चाहिँ सिस्टममा आएको छ। सिस्टमको के अरे कार्यान्वयन गर्ने कुरा, सिस्टम बसाउने कुरा हो नि। हिजो चाहिँ सिंहदरबारमा गोजीमा आउँथ्यो, पछि आज ब्याङ्क खातामा आएको छ। जननिर्वाचित प्रतिनिधिले वार्डमा खर्च गरेका छन्। अब मलाई लाग्छ ल हामी त सत्तासीन पार्टी भयो नि बोल्न पनि, उहाँ त प्रमुख विपक्षी दलको नेता हो नि त। अहिले धरानमा कहाँ त्यस्ता अधुरा काम भयो, के भयो, उहाँले चाहिँ नि कहिले त्यहाँ खबरदारी गर्नुभयो जस्तो त मलाई लाग्दैन। पराजुलीजी, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर अध्यक्ष हुनुहुन्छ, खास गरी गुमनाम नाम हुनुहुन्छ कि भन्ने बुझाइ छ बाहिर बजारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू खोज्नै गाह्रो छ भन्ने बुझाइ छ। उहाँले पनि आरोप लाउनु भयो तपाईँलाई। आखिर खबरदारी खोइ तपाईँहरूको? खबरदारी किन छैन?
कहिले गर्नु? उयो हिन्दू राज्यको वकालत गर्नुहुन्छ, राजतन्त्रको वकालत गर्नुहुन्छ? अनि कतिवटा खबरदारीमा त उहाँसँग म साथै छु नि। सँगसँगै हुनुहुन्छ? केमा भन्नु त बुदागत रूपमा, छोटकरीमा? यो उसको के अरे यो सर्दु जलाधारको, तपाईँको खानेपानीको, यी सबै कुरोमा त हामी छौँ नि सँगै। त्यो त नगरपालिकाले संयुक्त राजनैतिक दलको बैठक बोलाएको बेला, त्यो बेला त संयुक्त बैठकमा आउने कुरा त एउटा कुरा भयो। तर छुट्टै ढङ्गले आफ्ना पार्टीगत ढङ्गले अहिले चाहिँ नि उहाँले खबरदारी गरेको विषय त मलाई लाग्दैन। मलाई जानकारी नभएको पनि हुनसक्छ, मिडियाले त्यसलाई खोजेर ल्याइदिनु भयो भने अझै राम्रो हुन्छ। स्वीकार्नु भएन त तपाईँको चाहिँ अहिले सुदर्शनजीले तपाईँको कुरालाई? नस्वीकार्नु पाउनुहुन्छ। अब कति कुरा त अब व्यक्तिगत तरिकाले पनि यो तपाईँले यसो गर्नुभयो, यो गर्नु हुँदैन थियो भनेर प्रशासनमा गएर भनेका कुराहरू उहाँलाई अवगत पनि हुनसक्छ नि त। अब तपाईँको अहिले नवनिर्वाचित महाधिवेशनमा नवनिर्वाचित अध्यक्षले भनेको कुरा नि मलाई ठ्याक्कै सम्झना आयो। एउटा पार्टीको महाधिवेशनमा नेता जाँदाखेरि गाउँमा चोर आए भन्छन्, होइन? अहिले नेताहरू चोरै बनेको छन् जनताको नजरमा भने के भन्न खोजेको? यो उहाँले जनमानसको मुखको कुरो बोल्नुभएको त्यतिखेर जुन काङ्ग्रेस महाधिवेशनमा। अहिले गाउँमा चाहे म हुँ चाहे अरू नेता हुँ, नाम नलिउँ, को आयो भने त कुन चाहिँ चोर आएछ भनेर भन्छन् भने त यो जनमानसबाट मुखले बोलेकै कुरो हो नि। अहिले त सबैले जनताले नेतालाई त चोरै भन्छ नि, त्यो लगायत हामी पनि हो। तपाईँ आफै पनि स्वीकार्नुहुन्छ सुदर्शनजी? होइन, हामी त त्यस्तो भन्दैनौँ। हामी त नेता आयो चाहिँ कम्तीमा चाहिँ विकास एजेन्डा लिएर आएछ, केही नयाँ विषय लिएर आउनु भएछ भनेर हामीलाई त स्थिति छ, होइन? अब जसले त्यो विषय लाउनु भयो उहाँलाई नै के कारणले भनेर भन्ने उदाहरण पनि छन् होइन? जसले बोल्नुभयो उहाँले चाहिँ के गर्नुभएको रहेछ र त्यो बोल्नुभयो भन्ने त ती झापाकै जनताले चाहिँ देखाइदियो त उहाँलाई। उहाँ आफै त्यस्तो हुनुहुँदो रहेछ अनि उहाँलाई त्यो भन्यो होला, त्यो पर्न सक्छ। तर हामी जाँदाखेरि त्यस्तो स्थिति छैन। तपाईँकै पार्टी अध्यक्ष पनि चोर, जस्तो झापाको उहाँ निवासी हुनुहुन्छ, उहाँलाई पनि त जनताले अथवा त्यो स्थानमा त त्यो प्रकारको व्यवहार गर्छ नि त, होइन? कि अब अहिले अध्यक्ष हुनुभयो, उहाँले त अध्यक्ष भएपछि बेलामा बोल्नुभएको कुरो हो। जनता अब यो परिपाटी चाहिँ सुधार्नु पर्यो। जनतामा जाँदा चाहिँ आहा नेता आउन् भन्ने होस्, चोर आयो भन्ने नहोस् भनेर चाहिँ उहाँले अवगत गराउनु खोज्नु भएको, त्यति मात्रै हो, अरू केही होइन। अब तपाईँ महाधिवेशनमा राजेन्द्र लिङ्गदेनले चाहिँ अल्पमत परेर भए पनि विजय हुनु भनेको राजतन्त्रबाट चाहिँ परिचालित भयो, राजतन्त्रको बढी सपोर्ट भयो, महाधिवेशनमा त्यो खालको झल्को देखिएको थियो। खोइ अब म त्यो माथिल्लो लेभलसम्ममा के भयो त्यो चाहिँ मलाई जानकार छैन, होइन? हाइफाई त हेर्नु भयो नि तपाईँहरूले यो सपोर्टमा हुनुहुन्थ्यो, अर्को सपोर्टमा हुनुहुन्थ्यो, होइन? वर्तमान पार्टी अध्यक्ष सपोर्टमा हुनुहुन्थ्यो, तर हाइफाई त तपाईँहरूले खाने बस्ने उठ्ने कुराहरूमा त्यो खालको अनुभूति त गर्नुभयो होला नि त। खर्च कहाँबाट आयो? खर्च चाहिँ अब हेर्नुहोस्, हामी आफ्नै खर्च लगाएर गएको हो, पार्टीको एक पैसा खर्च लगाएको छैन। हामीहरूलाई उहाँ बस्ने व्यवस्था र महाधिवेशन स्थलमा जुन खानेको व्यवस्था त्यति मात्रै हो, नभए सबै हामी आफ्नै खर्चमा गएको, पार्टीको खर्चमा होइन। अनि अब हाउफाउ त अब तपाईँको पार्टीमा व्यक्ति सक्षम छ को छैन भन्ने हिसाबले चुनावमा त खर्च गर्ने। वर्तमान अध्यक्ष कमल थापा हार्नुको पराजित हुनुको कारण के देख्नुहुन्छ तपाईँ? अब त्यसलाई के भन्नु हो मैले? त्यसलाई अधिवेशनमा हारजित भन्ने कुरो त हुन्छ चुनाव भएपछि, तर त्यो चुनावी परिणाम हो त्यो। तर राजतन्त्रको फुल सपोर्ट चाहिँ भएर पराजित हुनु परेको हो भन्ने कुरा। दूरी बढो, कमल थापा नेतृत्व चाहिँ सत्ता लिप्समा त्यो चाहिँ मलाई त्यो अब त्यो चाहिँ अब कोसँगको नजिक केसँग टाढा भन्ने कुरो चाहिँ मलाई चाहिँ जानकारी भएन, होइन? महाधिवेशन भयो प्रजातान्त्रिक तरिकाले, चुनाव लड्नुभयो दुईजनाले, स्वयं एउटाले जित्नुपर्ने थियो, एकजना जित्नुभयो, त्यति मात्र हो। अब सुदर्शनजी, यो अब चुनावको चाहिँ मिति पनि नजिकिँदैछ, होइन? चुनाव गराउनु पर्छ भनेर चाहिँ प्रतिपक्ष दलले पनि दबाब गरिरहेको छ, होइन? तर
अब चुनाव जाने कुरामा सन्दर्भमा गठबन्धन सरकार नै मिलेर चाहिँ स्थानीय स्तरसम्म चुनावमा जाने भन्ने कुराहरू पनि आइरहेको छ, यथार्थ के हो? होइन, अहिलेको वस्तुगत स्थितिलाई मध्यनजर गर्दा अब संयुक्त ढङ्गले साझा एजेन्डा बनाएर समाजवाद उन्मुख भएका राजनैतिक दलहरूको बिचमा कार्यगत एकता गर्ने र चाहिँ यो व्यवस्थालाई 3 महिना 6 महिना 2 महिना 3 महिनामा सरकार परिवर्तन हुने व्यवस्थाको अन्त्य गरेर चाहिँ स्थिर सरकारको लागि, विकासको लागि र सुशासनको लागि त तपाईँ चाहिँ सत्ता साझेदारी आवश्यक छ, गठबन्धन आवश्यक छ। त्यही ढङ्गले एजेन्डा मिल्ने दलहरूसँग हामी स्थानीय तह लगायत तिनै तहको चुनावसम्म पनि गठबन्धन कायम रहन्छ भन्ने। अब नवीनजी, खास गरी तपाईँ चुनावमा जाँदाखेरि सिङ्गलले जाने सम्भावना छ कि के छ? तपाईँहरू पनि गठबन्धनमा जानुहुन्छ? अब त्यतिखेर समयअनुसारको कुरो हुन्छ, त्यो केन्द्रले के निर्णय गर्छ होइन, जे पनि माथिबाट नै हुन्छ नि त, केन्द्रकै निर्देशन हुन्छ। अब तर तपाईँहरूलाई निर्वाचन आयोगले चाहिँ अब चुनाव चिन्ह नै परिवर्तन गर्नुपर्छ भनेर चाहिँ त्यो खालको दबाब पनि दिइरहेको छ। चुनाव चिन्ह कुन चुनाव चिन्ह? गाई। राष्ट्रिय जनावरलाई चुनाव चिन्हमा राख्नु हुँदैन भनेर चाहिँ निर्वाचन आयुक्तले यो कुरो, अब तपाईँलाई यो कुरो थाहा रहन्छ, हाम्रो चुनाव चिन्ह अहिले हलो छ। राष्ट्रिय जनावर चाहिँ राख्नु हुँदैन भन्ने कुरा, राष्ट्रिय जनावरलाई तपाईँहरूले अहिले त एकता महाधिवेशनपछि यसको चुनाव चिन्ह हलो छ, हलो नै छ। गाई त सिर्फ झन्डामा मात्रै हो। तपाईँ त्यही त राष्ट्रिय चुनाव चिन्हमा तपाईँहरूले त्यो राष्ट्रिय जनावरलाई चाहिँ राख्नु हुँदैन भन्ने सन्दर्भ हो नि। कि चुनाव चिन्ह कि झन्डामा? झन्डामा। त्यसो त्यो गर्ने हो भने त नेपाली झन्डामा सूर्य अङ्कित छ कि छैन? चन्द्र सूर्य छैन, सूर्य पनि त एमाले राख्नु भएन नि त। तर दबाब तपाईँलाई त्यो दिइरहेको छ। त्यो अब त्यो अस्तिको त्यो जुन हाम्रो केन्द्रीय अध्यक्षले चाहिँ चोर भन्नेको चाहिँ परिणाम हो जस्तो लाग्दैछ मलाई चाहिँ। अब तर यसमा यो चुनाव चिन्ह के अरे राष्ट्रिय झन्डामा चाहिँ त्यो परिवर्तन गर्नुपर्छ राष्ट्रिय जनावर भन्ने कुरामा अब कमल थापा पराजित भएपछि जुन अहिले आयुक्त हुनुहुन्छ निर्वाचन आयोगमा, ऊ निकट भएर त्यो खालको खेल खेलेको कमल थापा चाहिँ पराजित भएपछि भन्ने कुरा, यो कुरो चाहिँ मलाई जानकार छैन। के आकलन गर्नुहुन्छ तपाईँ? नहुनसक्छ, किनभने आयुक्त भनेको एउटा निकायको आयुक्त हो, कसको निर्देशनमा चल्छ भन्ने कुरो त यो पार्टीको निर्देशनमा चल्छ भन्ने त छैन नि त। त्यो पनि सत्तामै नरहेको पार्टीको, त्यो निवर्तमान अध्यक्षले निर्देशन गरेर त हुन्छ भन्ने जरुरी छ छैन नि। यो कुरो त आजभन्दा अगाडि पनि निर्वाचन आयोगले निकालेको कुरो हो, अगाडिको इलेक्सनमा पनि यो हुनु हुँदैन भनेर भनेको। तर कुनै पनि नेपालको संविधानमा यो एजेन्डा, यो चुनाव चिन्ह हुनु हुँदैन भनेर लेखिएको चाहिँ छैन, मलाई जहाँसम्म जानकार भएको हिसाबले। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब खास गरी तपाईँहरूको माओवादी केन्द्रको पार्टीको आन्तरिक विषयमा अलिकति कुरा गरौँ। खास गरी स्थानीय स्तरमा तपाईँहरूको धरान उपमहानगर कमिटीमा अधिवेशन भयो तर पनि पदाधिकारी चयन हुन सकेन, सुदर्शनजी? होइन, हामीले कार्य समिति सहज ढङ्गले सहमतिमा चाहिँ छनौट गरिसकेका छौँ 80 जना। अब अहिलेको अघि तपाईँले भन्नुभयो जस्तो स्थानीय तहको चुनाव, अरू चुनाव नजिकै आइरहेको बेलामा अहिले आन्तरिक जनवादलाई प्रयोग गरेर जाँदाखेरि मानसिकता विभक्त हुने र चाहिँ त्यसले आगामी चुनावमा असर गर्ने भएको कारणले हामीले सहमतिका आधारमा कोही नेताहरूलाई माथि पठाएर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरेको तयारी गरेका छौँ। सम्भवतः आज हाम्रो प्रदेश कमिटीको बैठक बसिराखेको छ, त्यसले केही निकास दिन्छ होला। प्रदेश सदस्य या परिषदमा केही नेताहरूलाई त्यहाँ मनोनित गरेर केहीलाई जिल्लामा पदाधिकारीमा लगेर त्यसलाई चाहिँ हल गर्ने सहमतिमा त्यो नेतृत्व चयन गर्ने प्रक्रियामा छ। त्यसो गर्दा केही समय लागेको। भनेपछि यहाँ पनि नेतृत्व परिवर्तन हुनु पर्यो भन्ने कुरा तपाईँहरू त्यो बोक्नु भएको छ। नेतृत्व परिवर्तन हुन्छ, तपाईँ चाहिँ नेतृत्व परिवर्तन हुन्छ। अब तपाईँ प्रधानमन्त्री कृषि परियोजना आधुनिकीकरण परियोजनाको पनि तपाईँ संयोजक हुनुहुन्छ, पूर्व संयोजक, निवर्तमान अध्यक्षै बन्नुभएको छ तपाईँ। अहिले पार्टीको निवर्तमान, यता उसको पनि निवर्तमान अध्यक्ष। तर तपाईँ त अहिले पछिल्लो समयमा जुन तरिकाले प्रधानमन्त्री कृषि
आधुनिकीकरण कार्यक्रम चाहिँ लागू गर्नुभयो त्यो चाहिँ पार्टीको कार्यकर्ता बीच मात्रै गयो भन्ने आरोपहरू छन्। त्यो त विपक्षीहरूले चाहिँ नि आरोप लगाउने कुरा एउटा कुरा रह्यो। अब किसानहरूलाई दिएको कार्यक्रम हो त्यो चाहिँ नि कार्ययोजनाले के अरे सूचना निकालेर त्यो सूचनामा जसले चाहिँ निवेदन दिनुभएको छ ब्लास्टमा आएको छ तपाईँ चाहिँ नि सबै वडा कार्यालयहरूमा गएको छ त्यहाँबाट छनौट भएर दिएको विषयलाई अब यो को पार्टीको कार्यकर्ता के भनेर मैले चाहिँ पार्टी कार्यालयमा ल्याएर छानेर दिएको त स्थिति होइन। अनि त्यसो गर्दा आरोप लाउनेहरूले पुष्टि गरे हुन्छ त्यो चाहिँ नि सम्बन्धित किसानले प्राप्त गर्नुभएको छ त्यसमा त अब आरोपको पछि अब तपाईँ अध्यक्ष भइसक्नु भएको छ तर त्यो परियोजनाको अनुदानमा आएको एउटा सवारी साधन छ भ्यान छ भन्ने कुरा छ क्या। हजुर हजुर त्यो कहाँ छ? त्यो यहीँ धरानमै छ कृषि कार्यमै प्रयोग भइराखेको छ त्यो समूहले व्यवस्थापन गरिरहेको स्थिति छ। समूह मार्फतै परिचालन समूह मार्फतै छ हेर्न सक्नुहुन्छ त्यो छ कार्यक्रम त सिद्धियो कार्यक्रम त चलिराखेको छ सिद्धिएको छैन 10 वर्षीय परियोजना हो त्यो चाहिँ नि चलिराखेको। अदुवा जोनबाट अहिले बङ्गुर जोन भएको छ होइन अब 5वटा जोन छन् सुनसरीमा एउटा अदुवा बेसार जोन हो अर्को बङ्गुर जोन हो अर्को चाहिँ तपाईँको धान जोन छ अर्को चाहिँ के अरे माछा जोन छ अर्को चाहिँ तपाईँको के अरे यो तरकारी जोन छ 5वटा जोन चलिराखेको स्थिति छ। अब अन्त्यमा भनिदिनुहोस् खास गरी हामी कार्यक्रमको अन्त्य चरणमा आइसक्यो अहिले स्थानीय स्तरमा उठेको सवाल भनेको महेन्द्र क्याम्पसको जग्गा प्रकरण होइन नवीनजी खास गरी यो महेन्द्र क्याम्पसको जग्गा प्रकरणमा राजनीतिक दलका नेताहरूको पनि संलग्नता छ भन्ने आरोपहरू छ केही राजनीतिक दलका नेताहरूको। तपाईँहरूको बुझाइ के छ? तपाईँहरूको पार्टीलाई पनि त्यो आरोप लाग्न सक्छ। त्यसमा त न सिफारिस गर्नेमा हामी पर्छौँ न निर्देशन दिनेमा हामी पर्छौँ किन हामी त्यो त कुनै निकायमा छैनौँ हामी खबरदारी गर्नेमा मात्रै पर्छौँ। खै त खबरदारी गरेको खबरदारी हुँदैछ त समिति बनेको छ सबै दलका साथीहरू त्यसमा हुनुहुन्छ। तपाईँहरू शुद्ध हुनुहुन्छ सुदर्शनजी? होइन यो त सार्वजनिक महत्त्वका सम्पत्तिहरू संरक्षण गर्ने हाम्रो दायित्व हो। हामी नेतृत्वमा भए पनि नभए पनि कुनै राजनीतिक दलको नेता भएको कारणले त्यहाँ चाहिँ नि शक्तिको दुरुपयोग गरेर त्यो काममा लाग्नु भएको छ भने हामी त्यसलाई पहिचान गरेर पहिचान भएको दिन धरानका जनताले त्यो मुखुण्ड उहाँको उतारेर चाहिँ सडकमा ल्याउने स्थिति छ त्यो गर्न हामी कदापि दिँदैनौँ। त्यो कुनै पनि राजनैतिक दलले चाहिँ त्यस्तो गर्नुभएको छ कोही नेताले दुष्प्रयास गर्नुभएको छ भने त्यो नगर्दा राम्रो हुन्छ। हामी यो चाहिँ यो तपाईँकै कार्यक्रम मार्फत उहाँलाई आग्रह पनि गर्न चाहन्छौँ त्यो विषयमा जो व्यक्ति त्यसमा समाउनु हुन्छ। हामीले अस्ति पनि यहाँ के अरे एउटा समिति पनि बचाउ समिति पनि गठन गरेका छौँ। त्यस पछाडि नगरपालिकाको प्रमुख लगायत उपप्रमुखलाई पनि भेटेर त्यो ज्ञापन पत्र दिएका छौँ। एक नम्बर प्रदेशको मुख्यमन्त्री राजेन्द्र राईलाई पनि त्यो विषय जानकारी गराएका छौँ। मिडिया सबैलाई गरेर अस्ति प्ले कार्ड सहित मोहनजुली लिएर अगाडि बढेका छौँ। त्यो सार्वजनिक सम्पत्ति संरक्षण गर्न त हाम्रो दायित्व हो। कोही त्यसमा लागेछन् हाम्रै पार्टीको मान्छे पनि त्यसमा प्रमाणित भयो भने म पार्टीको अहिलेको प्रमुखको हिसाबले उहाँलाई चाहिँ नैसियत दिनका लागि वैधानिक प्रक्रियाले कारबाही गर्न तयार छु। आफ्नो आधारसहित प्रस्तुत गर्दाखेरि त त्यो कानुनी हिसाबले त उसले त प्राप्त गर्ने अधिकार तपाईँ चाहिँ नि यत्रो 40-45 वर्षसम्म 22 वर्ष त उहाँको बुवा चाहिँ त्यहीँ बस्नु भएको छ होइन। त्यसको चाहिँ 24 वर्ष 26 वर्ष पछाडि उहाँको आमा खस्नु भएको छ। उहाँ स्वयं पनि यहीँ विदेश त जानु भएको थिएन यहीँ विद्युत प्राधिकरणमा काम गरिराख्नु भएको थियो। अनि त्यो अवस्थामा चाहिँ किन नखोज्या त? जब अहिले चाहिँ नि कौडीको सम्पत्ति चाहिँ करोडको भयो अनि त्यति बेला लोभ लालच देखाएर हुन्छ? उहाँको बुवालाई त तपाईँ चाहिँ त्यहाँ उचित व्यवस्थापन गरेर घर हटाउनलाई पैसा दिएको अरू गरेको प्रमाणहरू छन् नि त। अनि त्यसो गर्दाखेरि तपाईँ चाहिँ सार्वजनिक सम्पत्तिमा गिद्दी नजर लगाउने त्यो पनि 40-46 वर्ष पछाडि आएर नकुद बुझाएको स्थिति छ न 1 नम्बर 2 नम्बर चाहिँ तपाईँको फर्म बुझाएको स्थिति छ केही पनि छैन त आधार प्रमाण। त्यसो गर्दाखेरि त्यसमा चाहिँ उहाँले जुन ढङ्गको गर्नुभएको छ बरु केही व्यवस्थापन गर्न पर्यो धराने जनतालाई उहाँलाई चाहिँ केही सहयोग गर्ने स्थिति पर्यो भने हामी राजनैतिक दलहरू सबै चाहिँ सामाजिक सङ्घ संस्थाले केही
उठाएर उहाँलाई व्यवस्थापन गर्ने केही चाहिँ अनुरोध गर्ने स्थिति भयो भने त्यतातिर जान सकिन्छ। तर उहाँले मुद्दा मामिला गरे यो गरे त्यो सार्वजनिक सम्पत्तिमा अब लिन्छु मै भन्दा त त्यो त सम्भव देखिँदैन। हस्, यहाँले एकदमै महत्त्वपूर्ण समय अनि आफ्ना विचारहरू राजनीतिक परिवेशका घटनाक्रमका विषयमा फुलबारी बहस रेडियो कार्यक्रममा समय दिनुभयो। यहाँहरूलाई विशेष धन्यवाद छ। धन्यवाद तपाईँलाई। धन्यवाद। यो फुलबारी आमा समूह र विशेष गरी रेडियो धरान 88.8ले जुन अवसर दिनुभयो यो बहस कार्यक्रमको लागि निमन्त्रण गर्नुभयो, यहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस् त, रेडियो कार्यक्रम फुलबारी बहसबाट आजका अतिथिद्वय नेकपा माओवादी केन्द्रका निवर्तमान धरान उपमहानगर अध्यक्ष सुदर्शन श्रेष्ठ र राष्ट्रिय प्रजातन्त्र पार्टीका धरान उपमहानगरका अध्यक्ष नवीन पराजुली सहित म कार्यक्रम प्रस्तुता रणदोज लुहार पनि आगामी अङ्कमा फेरि पनि आउने बाचासहित यसभन्दा अगाडि यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, अमूल्य सल्लाह सुझाव दिएर हामीलाई फेरि पनि अगाडि बढ्नका लागि यहाँहरूको सल्लाह सुझावको खाँचो छ। त्यसैले हामीलाई हाम्रो फेसबुक पेज, युट्युब च्यानल र रेडियो धरानबाट प्रसारण हुने कार्यक्रमबाट यहाँहरूले हामीलाई अमूल्य सुझाव र सल्लाह दिन सक्नुहुनेछ। यति भन्दै म प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै म प्रस्तुता पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।